नमस्कार दर्शकबिन, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्यूज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। म देवराज पौडेल। अहिले अधिकांश सामुदायिक विद्यालयहरूले सरकारले गरेको लगानी अनुरूपको शैक्षिक उपलब्धि हासिल गर्न सकिरहेका छैनन्। सरकारले शैक्षिक गुणस्तर सुधारका ठुल्ठुला योजनाका ठुल्ठुला फाइलहरू तयार पारिरहेको छ, तर फाइल र फिल बिचमा व्यापक अन्तर देखिन्छ। यसको प्रमुख कारण हो चरम राजनीतिकरण र भ्रष्ट प्रशासक। एउटा प्रधानाध्यापक मात्र एउटा प्रधानाध्यापक इमान्दारिताका साथ लाग्ने हो वा एउटा विद्यालयले कुशल प्रशासक पाउने हो भने त्यही सामुदायिक विद्यालय उत्कृष्ट विद्यालय बन्न सक्छ भन्ने यो उदाहरण आजको शैक्षिक खुल्दुली कार्यक्रम। चन्द्रगिरी 8 माता तीर्थमा रहेको यस जनविकास माभि नेपालकै एक उत्कृष्ट सामुदायिक विद्यालयभित्र आफूलाई राख्न सफल भएको छ। यस जनविकास माभिलाई यो अवस्थामा पुर्याइ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा नमुना विद्यालयको रूपमा चिनाउने मुख्य श्रेय यस विद्यालयका प्रधानाध्यापक माधव प्रसाद रिजाललाई जान्छ। उहाँको शालीन शिष्ट र मिजासिलो व्यक्तित्व, चातुर र कुशल प्रशासकीय क्षमताका कारण यस क्षेत्रका मानिसहरूले आफ्नै ठाउँमा अन्तर्राष्ट्रिय स्तरमा नै प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षा प्राप्त गर्न सफल भएका छन्। 36 वर्ष लामो शैक्षिक तथा प्रशासकीय जिम्मेवारी लिई आफूलाई एक सफल र कुशल प्रशासकको रूपमा चिनाइसक्नुभएका व्यक्तित्व माधव प्रसाद रिजालसँग उहाँको जीवन, भोगाइ र शैक्षिक तथा प्रशासकीय अनुभवको बारेमा रहेका खुल्दुली आजको शैक्षिक खुल्दुली कार्यक्रममा प्रस्तुत गर्नेछौँ। स्वागत छ हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा। नमस्कार। सरलाई पहिला लामो शैक्षिक अनुभव लिइसक्नु भएको छ, प्रशासकीय अनुभव पनि लिइसक्नु भएको छ। तपाईँ एउटा विद्यालयलाई उत्कृष्ट विद्यालयको रूपमा चाहिँ चिनाइसक्नु भएको छ। तपाईँको यो अनुभव, तपाईँको यो कार्यको हामी प्रशंसा गर्दै तपाईँको विद्यालयमा कतिपय विद्यालय जुन सामुदायिक विद्यालयहरू छन् यी विद्यालयहरूमा शिक्षाको गुणस्तर सुधार्ने नाममा होइन यावत काममा पैसा नउठाइकन हुँदैन भन्ने हिसाबले चाहिँ विद्यार्थीहरूलाई सामुदायिकमा पढाए पनि ठुलो आर्थिक भार दिने गरिन्छ। तपाईँको विद्यालयमा पनि तपाईँ विद्यार्थीबाट शुल्क असुलेर नै यो अवस्थामा विद्यालयलाई पुर्याउनु भएको हो वा अन्य दाता सरकारसँग चाहिँ आफ्नो पहल लिएर चाहिँ यो अवस्थासम्म ल्याउनु भएको? सुरुमा चाहिँ हामीले केही भर्नाको रूपमा चाहिँ केही विद्यार्थी रकम लिने थियौँ, थोरै मात्रामा लिने गर्थ्यौँ। पछिबाट 2064 सालदेखि चाहिँ हामीले चाहिँ शिक्षा विभागको महानिर्देशकलाई ल्याएर चाहिँ हामीले निःशुल्क चाहिँ शिक्षा भनेर चाहिँ निःशुल्क चाहिँ त्यस वर्षदेखि हामीले सुरु गऱ्यौँ। त्यस निःशुल्क तथा हाम्रो नारै निःशुल्क तथा गुणस्तरीय शिक्षा हो। अब यसमा दुईवटा कुरा छ। एउटा चाहिँ हामीले चाहिँ किन निःशुल्क गऱ्यौँ भने त्यहाँ अधिक टिचरहरूलाई हामीले चाहिँ पैसा दिनु पर्दैन। टिचरलाई जति टिचर छन् हामी कहाँ त्यो सरकारी उसबाट पुग्छ, त्यसले गर्दा हामीलाई त्यति दायित्व परेको छैन। र एउटा चाहिँ कार्यालय सहयोगीको रूपमा मात्रै हामीले पैसा आवश्यक पर्छ, त्यो पनि त्यस बेलामा चाहिँ गाविस त्यस बेलाको गाविसले हामीलाई सहयोग गरेको थियो, त्यसले गर्दाखेरि हामीले त्यो ती दिनलाई गरेपछि हामीलाई त्यस्तो गाह्रै परेन अनि हामीले त्यसरी लिने पनि गरेन। अब यहाँ अधिकांश हेड सरहरू के भन्नुहुन्छ, मेरो साथीहरू चाहिँ के अरे पैसा नल्यायो भने गुणस्तर राम्रो हुँदैन, के अरे पढाइ राम्रो हुँदैन, पैसा लिनुपर्छ भनेर चाहिँ अधिकांश हेड सरहरू भन्छन्, मेरै नजिकै हेड सर भन्छन्। तर त्यसको मैले चाहिँ पैसा नल्याए पनि गुणस्तरीय शिक्षा दिएको छ विद्यार्थी भनेको तपाईँकोमा चाहिँ शिक्षक दरबन्दी चाहिँ प्राप्त पर्याप्त छ। अब शिक्षक दर जम्मा टिचरलाई 4 पेट भन्दा 4.5 पेट भन्दा बढी भार नपर्ने त्यसले गर्दाखेरि सहिलो भएको छ। अनि यहाँको चाहिँ तपाईँ गरिब तथा जेन्दार विद्यार्थीहरूको लागि चाहिँ केही व्यवस्था गर्नुभएको छ कि? अब अन्य अब तपाईँको
फी त निःशुल्क भयो तर विद्यार्थीलाई त अन्य आवश्यकता नै हुन्छ नि, कपी चाहियो, कलम चाहियो, या यी विषयहरूमा चाहिँ कसरी हेर्नुमा छ? अब यस्तो गरिब तथा जेनदार विद्यार्थीहरूलाई हाम्रो स्कुलमा आएपछि जो विद्यार्थी आउँछ जस्तो टाढा टाढा भनौँ वरिपरि छिमेकीबाट आउँछन्, किन आउँछन् भन्दा हाम्रो स्कुलमा चाहिँ त्यहाँ निःशुल्क छ, त्यहाँ चाहिँ ड्रेस नहुनेलाई चाहिँ ड्रेसको व्यवस्था गरिन्छ भनेर चाहिँ सबै आउँछन्। त्यसले गर्दा ज भनौँ न अहिले सरकारी स्कुलको चाहिँ विद्यार्थी खस्किँदो अवस्था हाम्रो स्कुलमा 500 बढी छ। त्यो चाहिँ त्यो कारण चाहिँ के भन्दा हामीले त्यहाँ चाहिँ छात्रवृत्तिको व्यवस्था मिलाएको छ। गभर्मेन्टले त अब 400 दिने हो छात्रवृत्ति, त्यही पनि छात्राहरूलाई दिने हो, तर हामीले चाहिँ त्यहाँ चाहिँ एउटा छात्रवृत्ति कोष गरेर सुरुमा मैले बुवा आमाको नामबाट 500,000 अझै कोष राखिदिएको छ। 500,000 अझै कोष राखिदिएको छ, त्यसबाट ब्याजबाट भनौँ न अस्ति हामीले यो अस्ति वार्षिक कार्यक्रम पनि 57,000 बराबर तपाईँ आफ्नै उसबाट राखिदिनु, मेरो बाउ आमाको नामबाट दाजुहरू मैले राखिदिएको छ 500,000। त्यस्तै अर्को एउटा संस्थाले 500,000 राखेको छ, अर्को एउटाले 2,00,000, अर्कोले 2,00,000, 1,00,000 गर्दा हामीसम्म 15,25,000 चाहिँ हामीसँग अक्षय कोषमा छ। त्यो ब्याजको हिसाब गर्दाको कम्तीमा 1,50,000 आउँछ। 1,50,000 भनेको 150-150 विद्यार्थीलाई पुगिहाल्यो, पैसा नलिने भइहाल्यो। कापी कलम पनि सङ्घ संस्था विभिन्न मार्फतबाट आउँछ, त्यो हामी कापी पनि नसरिला, हामी कापी ड्रेस सबै फ्री गरेका छौँ। कोही पनि पैसा नभएर पढ्न पाएर हुने छैन, त्यो चाहिँ त्यही भनेरै आउँछ अस्ति, त्यही भनेरै त्यो अन्त स्कुलका विद्यार्थीहरू नसक्ने विद्यार्थीहरू त्यहाँ भन्छन्, त्यहाँ मधुरका छोरछोरी फलान स्कुलमा जनविकासमा गएपछि चाहिँ पैसा नभए पनि भर्ना नै पैसा लिँदैन, अर्को कुरा ड्रेसहरू कापी कलम व्यवस्था गरिदिन्छ भनेरै आउँछन् अहिले। त्यो पनि भयो, त्यही माथि उत्कृष्ट विद्यालयकै रूपमा चाहिँ स्कुल पनि रिजल्ट राम्रो हो। त्यहाँ मलाई ती ती गाउँका मान्छेहरूले भन्छन् अब बोर्डिङ स्कुललाई हाम्रो छोरछोरी पढाए यस्तो छ, अब उहाँले पढाए विद्यार्थीहरू यस्तो भाषण भन्ने कुरा गर्छन् होइन, त्यस्तो छ। अनि अर्को चाहिँ कतिपय यसमा भौतिक अवस्थाको पनि कुरा आउँछ, तपाईँको ल्याबको कुरा आयो, लाइब्रेरी, कम्प्युटर ल्याब, यहाँको हिसाबले चाहिँ कतिपय ठाउँमा तपाईँको कोठाइ नभएको अवस्था पनि छ। तपाईँको चाहिँ त्यहाँको भौतिक संरचना कस्तो छ त, विद्यालयको भौतिक संरचना कसरी म्यानेज गर्नु? यस्तो बिल्डिङ हाम्रो अहिले 7 बिल्डिङ छ, एउटा बन्दैछ हजुर, कोठा 32 कोठा छ, अझ हामी 4 बनाउँदैछौँ र बिल्डिङहरू पनि प्रशस्त छ, फर्निचर पनि हामीलाई पुग्ने खालको राम्रै खालको फर्निचर पनि यहाँ त चाहिँ राम्रो खालको हामीले फाइबरको फर्निचरहरू पनि हालेका छौँ। र अर्को कुरा चाहिँ अब साइन्स ल्याब पनि हाम्रो राम्रै छ होइन, साइन्स ल्याब अब त्यो जस्तो कम्प्युटर ल्याब पनि एकदम राम्रो छ। अब कम्प्युटर ल्याब चाहिँ अहिले हेऱ्यो भने एकदम त्यो बोर्डिङ स्कुलभन्दा कम्तै छैन, स्मार्ट बोर्ड सहित प्रोजेक्टरहरू सबै छ। त्यस बाहेक पनि अहिले हामीलाई अहिलेको टेक्नोलोजीलाई पुनः युज पुगाउँछ, अझ हामीलाई 25,00,000 बराबरको चाहिँ हाम्रो सोलारहरू छ, सबै छ, बत्ती आएन भने पनि हाम्रो 10-15 कम्प्युटर चल्छ। अहिले फेरि त्यो प्रत्येक निर्वाचन क्षेत्रमा 4 एक निर्वाचन क्षेत्रलाई 4 दिने नेपाल विद्युत त्यो के अरे टेलिकमको प्राधिकरण भन्ने छ, त्यसले दिन लाग्छ, त्यस फेरि 25,00,000 आउँदैछ हाम्रो कम्प्युटरको लागि मात्रै। त्यसले गर्दा कम्प्युटर पर्याप्त छ होइन, हाम्रो लाइब्रेरी पनि राम्रै छ के अरे हेर्दाखेरि चाहिँ। कतिपय अवस्थामा त हामी साइन्स पढ्छौँ, 9-10 साइन्स पढ्छौँ, प्र्याक्टिकल भनेर चाहिँ उही फाइलमा लेख्ने मात्रै काम हुन्छ, हाम्रो त प्र्याक्टिकल हुन्छ। कम्प्युटर पढ्न गयो, कम्प्युटरमा चाहिँ कहिल्यै कम्प्युटर छोएको हुँदैन बच्चाले, त्यस्तो अवस्था त्यो छैन छैन हाम्रो। त्यो कम्प्युटर ल्याबको प्रयोग जस्तो अहिले हाम्रो सरले नि प्रयोग गरिरहनु भएको छ होइन, जस्तो साइन्सको पनि ल्याब 2 टिचरहरू हुन्छ, उहाँ पालै पालो चाहिँ गर्नुहुन्छ, त्यस्तो छैन हाम्रो। त्यो टिचरहरू पनि एमएससी गरेका टिचरहरू हुनुहुन्छ होइन, ल्याबको भनेको प्रविधिलाई सञ्चालन गर्नको लागि शिक्षकहरूलाई पनि उत्प्रेरणाको जरुरत होला होइन, अनि शिक्षक तालिमहरूको व्यवस्था गर्नुपर्ला, त्यसको लागि चाहिँ तपाईँ एउटा प्रको हिसाबले एउटा विद्यालयको प्रशासनको नेतृत्वकर्ताको हिसाबले कसरी गर्नुभएको छ शिक्षकहरूलाई तालिमको व्यवस्था? शिक्षकहरूलाई तालिम अङ्ग्रेजीको तालिम गरेका छौँ हामीले, अस्ति म्याथकै तालिम चाहिँ त्यो युनेस्को सहयोगमा हामीले 4 गरेका छौँ, साइन्सको गरेका छौँ, सबै तालिम प्राप्त शिक्षकहरू छन्, सबैलाई हामीले तालिमको व्यवस्था गरेका छौँ, सबैलाई समान समान अवसर दिएको छ सबै तालिममा। कतिपय केसमा चाहिँ फेरि आफ्नो अर्काको राजनीतिक हिसाबले पनि हेला गरिन्छ भन्छ, मैले त्यो प्रभाव गरेर राखेर त्यस्तो कामै गर्दिनँ म। पढाइमा राम्रो गरेपछि त्यो टिचरलाई गर्ने कुरा सबै शिक्षकहरूलाई सबै शिक्षकमा सहभागिता हुन समान, सबै शिक्षकलाई पूर्वाग्रही रूपमा यसलाई पठाउने यसलाई पठाउने त्यस्तो छैन हाम्रो, सबै पूर्वाग्रही छैन।
अनि अर्को चाहिँ अहिले त जुन ग्लोबलाइजेसनको युग पनि छ, अहिले त प्रविधिको पनि भनिसक्नुभयो तपाईँको, प्रविधि साधनहरू त सबै छन्, अब ती साधनहरूलाई चाहिँ कतिको प्रयोग गर्नुभएको छ त्यो अर्को कुरा भयो भने सर, त्यसमा चाहिँ जुन एउटा किताबी ज्ञानभन्दा बाहिर पनि बच्चाले धेरै कुरा सिक्छ, त्यसमा त्यो प्रविधि सँगसँगै त्यो प्रविधिलाई युज गर्नको लागि चाहिँ कस्ता कस्ता उपायहरू अप्नाउनु भएको छ, जस्तै भनौँ भिडियो ट्युटोरियल्सको कुरा पनि आइरहेको छ अहिले होइन, अनि अनलाइन टिचिङ एक्स्ट्रा करिकुलमहरू एक्टिभिटिजहरू चाहिँ त्यहाँबाट हुन्छ, यसलाई कसरी हेर्नु? अब त्यसलाई चाहिँ हामी प्रयोग गर्नलाई अब थालनी गर्न लागेको छौँ होइन, कम्प्युटरको गरेपछि त्यसलाई चाहिँ थालनी गर्न लागेको छ मैले, अब भनौँ कम्प्युटर बाहेक अरू चाहिँ त्यस्तै उसलाई चाहिँ हामीले थालनी सुरुमा गर्न लागेको छौँ, जस्तो हजुरहरू त्यहाँ हामीले चाहिँ अब 10 क्लासको चाहिँ भिडियो गर्न खोजिरहेको छौँ हामीले। अनि सरलाई भन्नुपर्छ जुन अहिले अभिभावकहरूको आकर्षण चाहिँ एउटा बोर्डिङ स्कुलतिर रहनुको मुख्य कारण के हुन आउँछ भने अङ्ग्रेजी माध्यम होइन, जस्तै इङ्ग्लिस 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 भन्ने जुन चाहिँ मार्केटमा यो बढी आइरहेछ, यसले पनि अभिभावकहरूको आकर्षण चाहिँ बढी भइरहेछ भन्छन् बोर्डिङतिर, त्यहाँको शैक्षिक गुणस्तरभन्दा पनि अङ्ग्रेजीको गुणस्तरको हिसाबले बढी आकर्षण हो भन्ने गरिन्छ, यसको त प्रभाव त हाम्रो सामुदायिकमा पनि पर्ला होइन, त्यसको चाहिँ गुणस्तर सुधार्नको लागि अब अभिभावकको चाहनालाई पनि ख्याल गर्नुपर्ने होला, त्यसमा चाहिँ तपाईँको विद्यालयमा अङ्ग्रेजी माध्यम सञ्चालन गर्नुभएछ कि, गर्ने प्रक्रियामा हुनुहुन्छ कि, कहाँसम्म सञ्चालन? जस्तो अब अङ्ग्रेजी माध्यम हामीले अहिले सुरुमा 5 गरेका थियौँ, अहिले 5, 6, 7, अब अर्को वर्ष हामी 8 क्लास हौँ पूर्ण अङ्ग्रेजी माध्यमबाट गर्दैछौँ, अब अधिकांश चाहिँ त्यही हो, सरकारी स्कुलमा चाहिँ के अरे अङ्ग्रेजी राम्रो हुँदैन, तर अङ्ग्रेजी हाम्रो नर्सरी केजीबाट पढाएपछि पहिला जस्तो हामी पढ्दाखेरि 4 क्लासमा अङ्ग्रेजी पढ्नु पर्थ्यो नि, अहिले नर्सरी केजीको विद्यार्थीले अङ्ग्रेजी हामीले 4 क्लासमा पढ्ने कुरा अहिले नर्सरी केजीको विद्यार्थीले जानेका छन् हाम्रो विद्यार्थीले कुरा गर्दाखेरि पनि, अब त्यो चाहिँ अङ्ग्रेजी माध्यमले अलिकति गरेको छ गर्न चाहिँ, तर हाम्रो स्कुलमा चाहिँ अब अङ्ग्रेजी माध्यम गरेर अब दुईवटा कुरा छ कि, एउटा चाहिँ अब सरकारी स्कुलमा पढाउनु हुँदैन भन्ने नै मान्छेलाई चाहिँ राम्रो भए पनि त्यहाँ मलाई त्यहाँ भन्छन् त्यहाँ अब स्कुल त राम्रो छ के अरे नातादारले चाहिँ सरकारी स्कुलमा हाल्यो भने चाहिँ यसो भन्छन् भनेर चाहिँ त्यो पनि भन्छन्, सोसियल भ्यालुजहरू कम भइन्छ त्यहाँ पढाएपछि चाहिँ कम भइन्छ भन्ने कुरा चाहिँ त्यहाँ बेला बेला सुनिन्छ, म हाल्न त हाल्थेँ तर मेरो परिवार श्रीमतीले यसो उसो भन्ने कुरा जस्तो आउँछ, त्योभन्दा तल्लो स्तर शैक्षिक गुणस्तर भएको बोर्डिङ चाहिँ उत्कृष्ट भयो, त्यहाँभन्दा कम तालिम प्राप्त शिक्षकहरू होइन शैक्षिक योग्यता पनि नपुगेका शिक्षकहरूले पढाएको चाहिँ उत्कृष्ट भयो र चाहिँ सरकारी स्कुलकै नाममा चाहिँ त्यो अवस्था पनि देखियो, त्यो दुई तिनवटा कुरा छ, अब यसलाई चाहिँ अब टिचरहरूले चाहिँ भनौँ न मेहनत गरेर गऱ्यो भने त्यो बोर्डिङ स्कुलको भन्दा पनि कम न राम्रै हुन्छ, अब मेरो सरकारी स्कुलमा चाहिँ प्राइभेट टिचरको अलिक जति हुनुपर्ने चाहिँ त्यो हुन्छ नि, जस्तो बोर्डिङ स्कुलमा त मैले भनौँ मैले राम्रोसँग पढाइनँ म टिचर है पढाएँ राम्रो पढाएँ भोलिपल्ट चाहिँ त्यो टिचर चाहिँ त्यसलाई निकालिन्छ एकछिनमा, उसले राम्रो पढाएन कारवाही पर्छ निकालिन्छ अथवा उसलाई त्यो गरिन्छ, अब सरकारी स्कुलमा चाहिँ त्यो हेड सर त्यति पावरफुल छैन, तर मेरो स्कुलमा चाहिँ फेरि त्यो समस्या छैन टिचरहरू चाहिँ, मैले सरलाई यहाँनिर ल्याउन खोजेको थिएँ, अधिकांश सरहरू प्रिन्सिपलहरू कुरा गर्ने बेलामा के भन्नुहुन्छ भने सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर किन सुध्रेन त नि भन्ने क्रममा उहाँहरू भन्नुहुन्छ शिक्षकले सहयोग गरेनन्, शिक्षकहरू चाहिँ उही सरकारी काम हो जागिरको रूपमा मात्रै आए, यसले गर्दा पनि हामी चाहिँ त्यो गुणस्तर दिन सकिरहेको छैनौँ, नत्र हामीसित मेन पावर छ, शिक्षा सेवा आयोग लडेर आएका दक्ष शिक्षकहरू छन्, तर पनि हामी दिन सकेका छैनौँ किनभने ऊ चाहिँ कुनै न कुनै राजनीतिक दलबाट आस्थावान भएर चाहिँ असहयोग गर्छ भन्छन्, भनेपछि तपाईँकोमा यस्तो देख्न पाउँछ? त्यस्तो त छैन होइन, अब अहिले त त्यस्तो स्थिति छैन, पहिला पहिला चाहिँ व्यवस्थापन समिति आयो होला पढ्न नसके, जस्तो मान्छेले इन्डिया सर्टिफिकेट ल्याएर नपढाए मान्छेलाई पनि परिपाटी थियो, तर हाम्रो स्कुलमा त थिएन त्यस्तो परिपाटी, गर्दाखेरि चाहिँ त्यो खस्किने कुरा हो, हामीले चाहिँ त्यो टिचर राख्दाखेरि पनि हामीले फ्री कसैको त्यो पावरको उसमा गरेर हामीले कहिले पनि टिचर राखेन, त्यो टिचर राख्ने कुरामा चाहिँ त्यो भनौँ न हुन्छ नि हजुरले भने त्यो टिचर राख्ने बेला आफ्नो मान्छे भन्यो त्यसरी भनौँ न टिचर राख्ने बेलामा फोनकै घन्टीहरू बस्यो त्यो गर्दैन, हामी निष्पक्ष जाँच पहिल्यै हामीलाई आएर चाहिँ भन्छन् त्यहाँ गर्न ला भन्दा निष्पक्ष हुन्छ फ्रीमा पास हुने दिए हुन्छ नत्र पनि हुँदैन भनिदिन्छु मैले, त्यसले गर्दा हामीले टिचरहरू राख्दाखेरि कहिले पनि हामीले आफ्नो मान्छे भनेर हामीले गरेनौँ राखेन, भनेको व्यवस्थापन समितिले शिक्षक नियुक्ति गर्नु पऱ्यो भने पनि फेयर हस्तक्षेप गर्दैन गरेको छैन, फेरि हाम्रो व्यवस्थापन समितिको अध्यक्ष पनि अलि
अब मेरै विद्यार्थी हो, एमफिल गरेर गरिसकेको छ होइन, पिएचडी गर्न लागि सोध्नु भएको छ इकोमा होइन, बिजनेसमा, अब त्यसले गर्दा त्यस्तो बुझ्नुहुन्छ प्रेसर राम्रो, उहाँलाई राम्रो बनाउनु त छ नि त्यो शैक्षिक गुणस्तर सुधारमै केन्द्रित हुनु भएर नै अहिलेको अवस्थासम्म आइपुग्यो। अनि अर्को सारा छ भने शैक्षिक उपलब्धि त्यहाँबाट जुन मेन पावर तपाईँ उत्पादन गर्दै हुनुहुन्छ, मार्केटमा त गइसके तपाईँको 36-37 वर्षसम्म निरन्तर टिचिङ गरिरहनु भएको छ, त्यहाँको प्रशासन हेरिरहनु भएको छ, त्यहाँका विद्यार्थीहरू पास आउट भइसकेपछि कस्तो कस्तो सेक्टरमा लागिरहनु भएको छ? त्यो चाहिँ अहिले हेर्दाखेरि म त्यो गाउँको भनौँ, त्यो गाउँ त्यो गाविस गाविस अहिले वडा भनौँ, त्यो वडाभरिमा चाहिँ जुन जुन जनविकासबाट पढाए विद्यार्थीहरू चाहिँ उच्च उसमा हरेक क्षेत्रमा चाहिँ ऊ भएको छन्, जस्तो निजामती कर उसमा भओस् होइन, इन्जिनियरिङमा होस् अथवा विदेश जाने होस्। अब अहिले हेऱ्यो भने अमेरिकामा हाम्रो विद्यार्थी 80% भन्दा बढी हाम्रै विद्यार्थी छन् अमेरिका, अमेरिका जाने। अब त्यो अङ्ग्रेजी कमजोर भन्ने कुरै देखिँदैन त्यहाँ होइन, इन्जिनियरिङ हाम्रै विद्यार्थी भएको छ। अब एकै वर्ष 3-4 जनाले सिए पास गरेका छन्, त्यो त्यही तीका अन्य विद्यालय पढा भने बुझ्नु, अन्य विद्यालय पढेको अहिलेसम्म त्यो ब्याग लगाएर बसिरहेको छन्, हाम्रो विद्यार्थी एकैचोटि 3-4 CA पास गरेर आएको छन् होइन, अब अमेरिकातिर गएको छन्, अब त जापान गयो भने हाम्रै विद्यार्थी बढी छन्, अस्ट्रेलिया गयो भने हाम्रै विद्यार्थी बढी छन्, युके गयो भने हाम्रै विद्यार्थी, त्यहाँ मैले अहिले त हजुरहरूको अगाडि भने होइन, भोलि त्यहाँ गएर हजुरले त्यहाँ थाहा पाउनु सक्नुहुन्छ, सबै क्षेत्रमा हाम्रै विद्यार्थी माथि नै छन्। भनेपछि त्यहाँ जनविकासमा बढेको विद्यार्थीको बेस कुनै अवस्थामा कम्ती हुन्छ। 2052 सालबाट एसएलसी हालको एसई परीक्षा दिइरहेका कुनै पनि विद्यार्थीले हालसम्म सी प्लस भन्दा तल्लो ग्रेड प्राप्त नगर्नु, यस विद्यालयबाट उत्पादित अधिकांश विद्यार्थी नेपालको निजामती सेवा र अन्तर्राष्ट्रिय क्षेत्रमा आफूलाई स्थापित गर्न सक्नुले पनि यो विद्यालयको स्तरलाई झल्काएको छ। अहिलेसम्म हामीले एससी दिएको त्यो 52 सालमा 52 सालमा एससी एसएलसी भनौँ, त्यो बेला त्यो 2000% पास भएको थियो हाम्रो स्कुलमा। हामीले त्यो पश्चिम क्षेत्रीय भन्ने विद्यालय समिति छ, त्यसमा हामी पटक पटक चाहिँ त्यो क्षेत्रभरि नै प्रथम भएको छौँ हामी, जस्तो जिल्लाबाट नै हामी पुरस्कृत भएको छौँ होइन, त्यो उत्कृष्टै भएर पुरस्कृत भएको छ। त्यसले गर्दाखेरि त्यो स्कुलमा पढेर चाहिँ छैन भन्ने त छैन। अब अहिले चाहिँ अलिकति मैले भने नि अलिकति त्यो पढाइमा चाहिँ भनेको फ्यामिली ब्याकग्राउन्ड त्यस्तै भएको, अहिले पनि हाम्रो विद्यार्थी सी के अरे सी प्लस भन्दा कमको विद्यार्थी सी प्लससम्म 3 जना मात्रै आयो, र पनि त्योभन्दा माथि सबै छन्। 3 जना विद्यार्थी भनौँ, 44 जना ल्याएको थियो, 3 जना सी प्लस आएको छन्, अरू त्योभन्दा माथि सबै छन्। कुनै कहिले पनि अहिले अहिलेसम्म हाम्रो विद्यार्थीहरूले त्यो त्यो दोहोऱ्याएर त्यसरी जात दिएर ऊ गरेको छैन। 2-3 वर्ष जात दिने हुन्छ नि, कहिले कहिले 1-2 जना कहिले ऊ गर्ने पनि त्यो कम्पार्टमा पास हुन्छ, त्यो दोहोऱ्याएर त्यस्तो लो ग्रेड ल्याएर अहिले नै भनौँ न, अहिले गएको एसएलजी एससी भनौँ न, अहिले पनि सबभन्दा कम आयो भनेको 3 जनाले आएको छ, 3 जना पनि त्यो सी प्लस आएको छ, त्योभन्दा कम त छँदै छैन। भनेपछि अर्को कुरो सरलाई सोध्न चाहेको, तपाईँको अनुभवले नि के भन्छ, जस्तै सरकारी विद्यालयमा जुन पढाउँछन् अहिले पछिल्लो चरणमा, सरले भनिसक्नुभयो पहिला चाहिँ बोर्डिङ जतासुकै थिएनन्, एउटा चाहिँ सामाजिक प्रतिष्ठाको हिसाबले भन्ने, अहिले चाहिँ प्रतिस्पर्धाको हिसाबले भनौँ, प्रतिष्ठाको भन्दा नि प्रतिस्पर्धाको हिसाबले चाहिँ बोर्डिङमा पढाउने, अर्कोले ठुलो बोर्डिङमा पढायो भने अर्कोले झन् ठुलो बोर्डिङमा पढाउनु पर्ने, यो सिचुएसनले गर्दा समस्या छ भन्दा, अहिलेको सिचुएसनमा अर्को पनि के समस्या छ भने, जुन प्यारेन्ट्सहरू सामुदायिकमा पढाउँछन् ती अभिभावकहरू चाहिँ बच्चाप्रति त्यति वफादार भएनन्, अनि बच्चाको एजुकेसनप्रति त्यति सिरियस जुन अभिभावक हो त्यो आउँदैन, रेगुलर स्कुल आउने, टिचरहरूलाई भेट्ने, के छ मेरो बच्चा एज अ प्रशासन प्रमुखको हिसाबले तपाईँलाई भेट्ने यो अवस्था छैन भन्छन् नि, तपाईँले यसलाई कसरी म्यानेज गर्नुभएको छ? यसमा चाहिँ अभिभावक आउने चाहिँ 25% चाहिँ आउँछन्, खोजनीति गर्छन्, जस्तो हामीले बोलाएको बेला चाहिँ, जस्तो रिजल्टको बेलामा चाहिँ हाम्रो विद्यार्थी करिब 70% चाहिँ रिजल्टको बेला आउँछन्, अन्त स्कुलतिर मैले त्यो देख्दिनँ म, जस्तो व्यवस्थापन समिति गठन गर्दाखेरि हाम्रो भनौँ न 80% चाहिँ अभिभावक आएर गठन हुन्छ, जब अन्ततिर चाहिँ त्यहाँ हाम्रो त्यो व्यवस्थापन समिति गठन गर्ने भनौँ न अघि लिएर आउनुहुन्छ उहाँहरू, तपाईँ स्कुलमा यत्रो विद्यार्थी आउँछन् के अरे अन्त स्कुलतिर त आउँदैन भन्छन् क्या, तर स्कुलप्रति छ, अब सबै त नभनौँ 25% चाहिँ के छ कसो छ मेरो छोरछोरी भन्ने आउने हुन्छन्, अनि अर्को 25% चाहिँ बेला बेला आएर सोध्ने हुन्छन्, अब 50% चाहिँ त्यति नसोध्ने उ गर्ने हुन्छन्,
अब विश्वास छ अब त्यो के अरे राम्रै हुन्छ भनेर भन्छन् अब अहिलेसम्म राम्रै छ त्यस प्यारेन्ट्स नआइकन रिजल्ट नदिने यस्तो सिस्टम तपाईँकोमा त्यो सिस्टम गरेछ हामीले अहिले के अरे प्यारेन्ट्स नआइकन चाहिँ हामीले त्यो मार्कसिटहरू चाहिँ दिँदैनौँ मार्कसिटहरू दिँदैनौँ अनि त्यसले गर्दा अधिकांश आउँछन् कोही कोही अब काम पर्ने हुन्छ दुइटै कुरा छ एउटा चाहिँ सरकारी स्कुलमा पढ्नेहरू अब मजदुरका सरसरी हुन्छन् कहाँ फुर्सद पनि नहुनसक्छ जस्तै दिनभरि काम गरेर खाने हुन्छन् अब त्यो स्कुलमा आएपछि त उनीहरूको एक दिनको चाहिँ रोजीरोटी जाने हुन्छ त्यस्तो अवस्थाकोलाई चाहिँ हामीले हेरेर विचार गर्छौँ अरूलाई चाहिँ हामीले त्यसरी गरेका छ अधिकांश आउँछन् प्राय गरेर भनेपछि जस शिक्षक विद्यार्थी बिचमा कम्युनिकेसन ग्याप छैन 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 त्यस्तो अप्ठ्यारो परे हामीले अब त्यो कहिले कहिले विद्यार्थीहरू अब सरकारी स्कुलमा खराब खालका विद्यार्थी त्यस्ता देखा पर्छन् कहिले कहिले अनि हामीले अभिभावकलाई ल्याएर चाहिँ यस्तो छ उस्तो छ भनेर सम्झाएर गएर पठाउँछ हामी त्यो पनि काम गरेका छौँ भनेपछि डिसिप्लिनमा पनि तपाईँ राख्नुहुन्छ विद्यार्थीलाई त्यो त राख्छ त्यो राखेर भने त सिधै हेर्नु डिसिप्लिन पायो भने कति स्कुलमा मैले दिएको छु हेड सर देउनु नि नगर्ने टिचरलाई झन् गन्दै नगर्ने हुन्छ त्यस्तो छैन हाम्रो अब के अरे टिचरप्रति एकदम वफादार छन् विद्यार्थीहरू पनि छन् शिक्षकको पनि त्यस्तो खालको छैन सरलाई अर्को नि सोध्न चाहन्छु त्यही अब जिन्दगीमा चाहिँ एउटा चाहिँ रोल चाहिँ एकाडेमिक क्वालिफिकेसनले नि खेल्छ खेल्न त तर धेरै पार्ट चाहिँ अतिरिक्त क्रियाकलापहरू अन्य कुराहरू पनि विद्यार्थीले विद्यालयबाट सिक्नुपर्छ भनिन्छ तपाईँको विद्यालयमा पनि अतिरिक्त क्रियाकलापहरू के सञ्चालन गर्नुहुन्छ कस्ता कस्ता कार्यक्रमहरू अतिरिक्त क्रियाकलापहरू हामी गर्छौँ जस्तो फुटबलको गर्छौँ बास्केटबलको हाम्रो बोर्डै छ होइन भलिबलको त्यो हुन्छ यसलाई छुट्टै पिरियड छुट्याएर गर्नुहुन्छ कि कुनै एउटा सिजनमा गर्नुहुन्छ होइन त्यो हामीले कार्यक्रम राखेको छौँ क्यालेन्डर बनाएको छौँ हामीले क्यालेन्डरमा चाहिँ राखेका छौँ अब त्यो हाजिर जवाब वाद विवाद यस्तो प्रतियोगिताहरू भइरहन्छ हाम्रो त्यो गरिरहेको छ हामीले त्यो चाहिँ हाम्रो क्यालेन्डरमै वार्षिक क्यालेन्डरमै हामीले त्यो व्यक्त गरेका छौँ यो दिन चाहिँ हाजिर जवाब यो दिन वाद विवाद यो दिन चित्र कला प्रतियोगिता यस्तो गरेका छौँ भनेपछि कम्पिटिसनहरू त्यो जिल्लामा पठाउनु पठाउँछौँ हामीले राष्ट्रपति उसमा त्यस्तो कार्यक्रममा पठाउँछौँ हामी कार्यक्रम चाहिँ त्यो अतिरिक्त क्रियाकलाप हामीले टिचर राखेका छौँ छ त्यस्तो अतिरिक्त क्रियाकलापमै छ अनि खेलकुदका छ हामीले खेलकुदमा नि सामानहरू छ हामीसँग होइन त्यस्तो ऊ छैन भनेपछि प्रशस्त सामानहरू सामानहरू छ हाम्रो अझ खेलकुदको लागि अझ फेरि अहिले 1-2 लाख रुपियाँ आइरहेको छ होइन पहिला नि छ जस्तो बास्केटबल हजुरहरू बास्केटबलहरू होइन कोर्टहरू सबै छ भलिबल सरलाई छ चाहिँ जस्तै यहाँ काठमाडौँका धेरै विद्यालयहरू हेऱ्यौँ भने सानो घेराभित्र रहेका हुन्छन् त्यहाँ चाहिँ खेल्नको लागि चाहिँ प्रशस्त ग्राउन्डहरू पनि देखिँदैन तपाईँकोमा कस्तो छ त्यसमा अब ठुलो ग्राउन्ड भन्ने त छैन हाम्रो होइन पहिला चाहिँ थियो अहिले त्यहाँ चाहिँ हाम्रो पहिला चाहिँ मैले त्यो खेलकुद मन्त्रालयबाट उसलेर चाहिँ एउटा फुटबल ग्राउन्ड बनाएको थिएँ अहिले चाहिँ हाम्रो वडा अध्यक्षज्यूले चाहिँ त्यहाँ पार्क बनाउनु भन्नुभयो क्या एकदम अहिले राम्रो पार्क बनाएको छ त्यहाँ चाहिँ खेलकुदको लागि चाहिँ हामीले बनाएको थियौँ अहिले हाम्रो चाहिँ त्यहाँ खेलकुद गर्न एउटा ठुलो फुटबल ग्राउन्ड छ मातृमा फुटबल ग्राउन्ड नै गभर्मेन्टले बनाइरहेको छ ठुलो त्यो ऊ भनौँ न जसको क्यापेसिटी लम्बाइ चौडाइको आधारमा बनाइरहेको छ अब ती नजिक चाहिँ भनौँ न अब त्यो बास्केटबलको छ स्कुल कम्पाउन्डमै छ के अरे टेबल टेनिसको छ स्कुलमै छ होइन त्यो अब अनि त्यहाँ पढ्नको लागि पार्कहरू पनि बनाउनु भएको छ त्यो भएर शान्त वातावरणमा स्कुलभन्दा मुनिबाट चाहिँ अहिले त्यो पार्क अनि फेरि भित्र पनि हामीले चाहिँ चाहिँ त्यो धुलै हाम्रो स्कुलमा चाहिँ भित्र पसेपछि चाहिँ त्यो सडकबाट भित्र पसे ढलान छ त्यसपछि ब्लकहरू छापिया छ अनि ब्लक छापिया छ वरिपरि खाली भाँडामा जहाँ माटोहरू छ त्यहाँ हामीले कि दुबो लगाएको छ कि बिरुवाहरू लगाएको छ त्यो हरियाली बनाएको छ डस्ट फ्री छ त्यहाँ चाहिँ धुलो रहेछ किन भन्दा अहिले चाहिँ बिल्डिङ बनाउँदै अलिकति त्यो ग्रुप भएको छ नभए हाम्रो धुलो हुँदैन हाम्रो स्कुलभित्र धुलो पनि छैन खालि माटो भएको ठाउँमै छैन माटो भएको ठाउँमा दुबो फेरि हामी साइने दुबो नै लगाएर आएको छौँ रेलिङ बनाएको छ हामीले त्यसो गरेर चाहिँ यो गभर्मेन्टले अहिले अस्ति 1 वर्ष अगाडि चाहिँ हामीलाई बोलाएर चाहिँ यो अहिले चाहिँ गभर्मेन्टको योजना चाहिँ ग्रिन स्कुल योजना छ अहिले होइन विद्यालय हरित कार्यक्रम भनेरै अहिले गभर्मेन्टले गरिरहेको छ त्यो गर्नुभन्दा अगाडि नै हामीले गरिसकेका छौँ हामीले भनेपछि तपाईँ नगरपालिकाबाट नगरपालिका छ होइन त्यो चाहिँ हामीले चाहिँ युनेस्कोबाट चाहिँ सहयोग लिएर चाहिँ हामीले त्यो गरेको हजुर यो अब तपाईँको यो शैक्षिक गुणस्तर एउटा विद्यालयलाई एउटा उत्कृष्ट बनाउनु भएको छ यो समयसम्म निरन्तर खटिएर अब भावी योजना अझै यसलाई उत्कृष्ट बनाएर अझै यहाँ हजुर नगरपालिकाले हाम्रो 2 वर्ष भइसक्यो 1 पैसा चाहिँ हामीलाई सहयोग गरेका छैन बाहिर संस्थाहरूबाट मात्रै ल्याएर संस्थाबाट चाहिँ भनौँ न त्यो अरू अरू योजनाहरूबाट भएको छ होइन संस्थाबाट चाहिँ त्यो नगरपालिकाले 2 वर्ष भइसक्यो हामीलाई सहयोग गरेका छन्
त्यो भन्दा अघिल्लो वर्ष अलिअलि सहयोग गरेको थियो। अन्त माविको सम्मको शिक्षा त नगरपालिकाको हातमा छ हुन त हो, अब त्यहाँ चाहिँ अब त्यति ऊ भएको छैन, तर सपोर्टिभ छैन त नि त्यो बाहिरबाट। अहिले दुई वर्ष भयो छैन, पहिला त थियो, अहिले दुई वर्ष चाहिँ त्यो नगरपालिकाको योजनाको त्यो चाहिँ छैन। र बाहिरी संस्थाहरू, बाहिरी संस्थाबाट अब हामीलाई समस्या भनेको अब निर्माणको लागि जस्तो अहिले चाहिँ बिल्डिङ छ कोठी बन्छ, चार कोठी बन्दैछ होइन, अब त्यो बिल्डिङ उहीँबाट पैसा आउँछ, गर्नु परेन। अब भौतिक रूपमा चाहिँ बिल्डिङहरू प्रशस्तै छ भन्नु पऱ्यो, अब त्यति नराम्रो छैन। पहिले पनि हाम्रो स्कुल चाहिँ रेट्रोफिटिङ गरिसकेको थियो, भूकम्प आउनुभन्दा अगाडि पनि हाम्रो दुईवटा अरू जस्ताका ट्रसहरू थिए त्यसै चाहिँ भूकम्प निरोधक भइहाल्यो, अनि दुईवटा बिल्डिङ चाहिँ ढलन गरेको भनौँ न, सिमेन्टेड बिल्डिङ थियो त्यसलाई पनि हामीले रेट्रोफिटिङ गरिसकेको थियो हामी, हजुर, भूकम्प आउनुभन्दा अगाडि चाहिँ रेट्रोफिटिङ गरिसकेको थियो। अहिले त झन् अब मजबुत खालको चाहिँ अहिले बनाएको छ, अर्थक्वेकको पनि त्यो त्यो भाग्नु पर्ने स्थिति केही छैन, त्यो भूकम्प निरोधक हामीले त्यो रेट्रोफिटिङ गरिसकेको छ। अबको भावी योजना के छ तपाईँको, अब यो स्कुललाई अझै उत्कृष्ट बनाउन चाहनुहुन्छ, अझै राम्रो बनाउनु? यसलाई मैले प्लस टू चाहिँ गएको एक एक वर्ष दुई वर्ष अगाडि गर्नु खोजेको थिएँ, मैले कम्प्युटर साइन्स राखेर चाहिँ गर्न खोजेको थिएँ। फेरि हाम्रो त्यहाँ टिचरहरू जम्मै एमफिल गरेका मास्टर गरेका टिचर मात्रै 20 जति छन्। उत्कृष्ट कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला, गणित प्रयोगशाला, मनोरम र धुवा धुलोरहित हरियाली वातावरणमा रहेको यस विद्यालयमा शैक्षिक वातावरण पनि त्यत्तिकै शान्त रहनुका साथै विद्यार्थीहरूमा पनि उच्च अनुशासनको भावना रहेको पाउन सकिन्छ। त्यसले गर्दाखेरि हामीले तुरुन्तै गर्न खोजेका छौँ र पछिबाट चाहिँ अब भनौँ न स्थानीय अहिले सहयोगको कुरा गरेको छ। अहिले अहिले चाहिँ वडा अध्यक्षले हिजो चाहिँ त्यहाँ एउटा न्युजमा आएको थियो, म अनि त्यसमा उसमा गर्दा चाहिँ अब सहयोग गर्छु, के अरे अब प्लस टू गर्छु भन्नुभएको छ। अब हामी प्लस टू गर्ने योजना चाहिँ छ, प्लस टू चाहिँ अब निकट भविष्यमा अर्को वर्ष हामी प्लस टू गर्छ। त्यहाँको भौतिक रूपमा जानु पर्दैन, भौतिक रूपमा अब भवन छँदैछ, फर्निचर छँदैछ होइन, अब ल्याबहरू छँदैछ, झन् ल्याब बन्दैछ भनौँ न, कम्प्युटर ल्याब त झन् हाम्रो दुइटा हुँदैछ होइन, उत्कृष्ट भेरि कम्प्युटर ल्याब भनेर त्यो उत्कृष्ट कम्प्युटर ल्याब भनेपछि कतिपय ठाउँमा कम्प्युटर छन् दिएछ संस्थाले, त्यहाँ धुलो मैलो भएको नगरेका अवस्था पनि धेरै ठाउँमा देखिन्छ। हाम्रो कार्पेट हालेर चाहिँ त्यो कम्प्युटर कोठामा प्रयोग हुन्छ, त्यहाँ टिचरहरू छन् प्रयोग हुन्छ, कम्प्युटरमा धुलो नहोस् कार्पेटै हामीले व्यवस्था गरेका छौँ, कार्पेट हालेर गरेका छौँ होइन, त्यस्तो धुलो रहित नै छ। हजुर, भनेको पढाइन्छ प्र्याक्टिकलको लागि ल्याबमा लगाइन्छ, ल्याइन्छ त्यो गरिन्छ, धुलो त्यस्तो के अरे भनौँ त्यस्तो छैन। सरलाई मैले अन्तिममा सोध्न चाहेँ, तपाईँ चाहिँ एउटा चाहिँ सफल प्रशासक पनि हुनुहुन्छ, यत्रो लामो समयसम्म एउटा चाहिँ स्कुललाई त्यो तहसम्म पुर्याउनु भएको छ, अहिले उत्कृष्ट ल्याब छ, सबै भौतिक संरचना राम्रो छ होइन, त्यहाँसम्म पुर्याउँदाखेरि अरू नै सामुदायिक विद्यालयका प्रहरू हुनुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ, के कुरालाई ख्याल गरियो भने एउटा चाहिँ प्रशासकले चाहिँ सफल प्रशासक बन्न सक्छ र एउटा स्कुल उत्कृष्ट बनाउन सक्छ भन्नुहुन्छ? त्यसमा चाहिँ अब पहिला त हेड सरहरू एकदम जुगाहरू भनौँ राम्रोसँग चाहिँ मेन आर्थिक पारदर्शिताको पारदर्शिताको कुरा हुनु पऱ्यो, पारदर्शिता भएन भने त त्यो भोलि त्यो लोकालिटीले यसो भन्यो उसो भन्दा भन्दा हेड सर चाहिँ यस्तो छ भनेपछि त्यो स्कुल बदनाम भइहाल्छ। पहिलो कुरा त पारदर्शिता त हुनै पऱ्यो, आर्थिक पारदर्शिता होइन, हामी अब सामाजिक परिचय सबै चाहिँ अभिभावक बोलाएरै गर्छौँ, अब त्यो गर्नु पऱ्यो होइन, विश्वास पनि विश्वास दिलाउनु पऱ्यो, हजुर, आएको पैसा यति पैसा आयो जस्तो हामीले पैसा यति पैसा आयो जस्तो बिल्डिङ बनाउनु यति पैसा आएछ हामीले टाँसिया छौँ, हामीले यो यति पैसा यहाँबाट यति पैसा आएछ, कति स्कुलमा बिल्डिङ बन्न आएको पैसा चाहिँ रकमान्तर गरेर शिक्षकलाई स्यालेरी दिने, नयाँ शिक्षक भर्ती गर्ने गरेर चाहिँ त्यस्तो गरेका छैन। अर्को त्यो त्यो मात्रै हामीले के गरेका छैन, आएको पैसा यति पैसा आएछ यस्तो भनेर पनि हामीले त्यो त्यो निर्माण गर्ने ठाउँ स्थलमा हामीले देखाएर आएको छौँ, हामीले यति पैसा यहाँबाट आएछ यसको लागत यति हो भनेर हामीले त्यसरी गरेका छौँ, पारदर्शिता कुरा गर्नु पऱ्यो, अलिकति मेहनत गर्नु पऱ्यो, टिचरलाई पनि अलिकति चाहिँ मेहनत गर्नलाई चाहिँ उत्प्रेरित गर्नु पऱ्यो, त्यो नगरिकन त हुँदै हुँदैन होइन, उत्प्रेरित गऱ्यो भने चाहिँ स्कुल अलिक फेरि एउटा कुरो के छ भने तपाईँ हामी यो काठमाडौँको पश्चिम क्षेत्रको स्कुलहरू जम्मै उत्कृष्ट छन् होइन, जस्तो राष्ट्रिय पुरस्कार भनौँ न पाउने सबै त्यही पश्चिम क्षेत्रका उत्कृष्ट छन् कि विद्यार्थी, प्रतिस्पर्धा छ हामी हामी कहाँ चाहिँ त्यो क्वेसन एउटै, हामी कहाँ चाहिँ त्यो पश्चिम क्षेत्रीय विद्यालय भन्ने समिति छ त्यसले चाहिँ एउटै क्वेसन बनाउँछ, अनि त्यहाँ टिचरलाई थाहा हुँदैन यो क्वेसन आउँछ भन्ने थाहा हुँदैन, क्वेसन जहाँ एक्जामको बेला मात्रै चाहिँ टिचरले थाहा पाउँछ,
अब टिचरले त्यहाँ त्यहाँ चाहिँ एउटा बाध्यता के छ भने टिचरले राम्रोसँग पढाएन भने विद्यार्थीले यो पढाएको छैन हामीलाई भन्ने कुरा हुन्छ। अन्त स्कुलतिर चाहिँ जुन त्यो परिपाटी छैन भने चाहिँ आफूलाई जति आयो टिचरलाई जे पढाएको छ त्यही नै सोधिदिन्छ, त्यो स्थिति आउँछ। विद्यालय स्तरबाट लिने परीक्षाहरूलाई पनि तपाईँ पारदर्शिताका साथ गर्नुहुन्छ? गर्छ हामीले। अनि त्यो क्वेसनै कहिले कहिले हामीले चाहिँ अलि ऊ अलि हामीले क्वेसन अर्कोलाई बनाउनु लगाइदिन्छ। हजुर, जस्तो कहिले कहिले चाहिँ हामीले क्रस गर्नुपर्ने स्थिति हुन्छ, अब राम्रो भए भएन भन्दा चाहिँ त्यो टिचरप्रति गरेर अर्को टिचरलाई क्वेसन राखेर त्यो क्वेसन हामीले विद्यार्थीलाई दिन्छ हामीले। जस्तो एउटा साइन्स टिचर दुईवटा हुन्छ, इङ्ग्लिस टिचर दुईवटा हुन्छ, म्याथ टिचर दुईवटा हुन्छ। अब कहिले कहिले चाहिँ न छैन कि होइन एउटै टिचरले पढाएको गरेको छ भनेर चाहिँ हामीले पढाउँछ एउटा टिचरले, क्वेसन चाहिँ त्यो अर्को टिचरलाई हामीले त्यसरी लिएर चाहिँ गरेर अनि कस्तो छ हेर्छौँ हामी, त्यस्तो गर्छौँ हामीले। सरलाई फेरि अन्तिममा सुन्न चाहे फेरि यही प्रसङ्गमा, जस्तै कतिपय विद्यालयहरूमा भन्ने गर्छन् जस्तै त्यो पेपरहरू चाहिँ एन्सर सिटहरू स्टुडेन्टले लेख्छ र स्टुडेन्टलाई फिर्ता गरिँदैन त्यो एन्सर सिट होइन, त्यस बेला चाहिँ शिक्षकले चाहिँ कपी चेक गर्ने अल्छी गरेर मन परे मार्क्स हालिदिएर पठाइदियो, कपी हेर्दैन त्यो पनि थाहा हुँदैन। तपाईँकोमा नि यसको कुनै अनुगमन गर्नुहुन्छ अथवा तपाईँले त्यो कपी चाहिँ तपाईँले हेर्नुहुन्छ अथवा विद्यार्थीलाई नै बुझाउने गर्नुभएको छ कि के छ? त्यो पहिला हाम्रो स्कुलमा एक दुईजना टिचर देख्दा हुन्छ, त्यो टिचरले चाहिँ त्यो कपी नै नकाटिकन चाहिँ त्यो लेजरमा हालिदिनु, यति नम्बर दुई नम्बर त्यस्तो हालिदियो। त्यो चाहिँ धेरै वर्ष अगाडि कुरा भन्नु, त्यो भनौँ न 45-46 कुरा हो। हजुर, त्यो कुरा मैले थाहा पाएपछि चाहिँ त्यो चाहिँ हामीले अभिभावकलाई पनि दिन्छौँ नि, अभिभावकलाई कपी काटेको अभिभावकलाई दिएर अभिभावकलाई हेर भनेर चाहिँ हामीले सही गराएर लिइदिन्छौँ हामीले। त्यसले गर्दा त विद्यार्थीले त्यो टिचरले चाहिँ अब अगतिलो कपी जथाभावी काट्यो भने त अभिभावकले आएर गर्ने हो नि त, त्यसले गर्दा चाहिँ अभिभावक के अरे त्यो टिचरले अहिले त्यस्तो काम गर्दैन। हजुर, मैले भने त्यो 45-46 चाहिँ त्यो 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 देखा परेको थियो, देखा परे आफै कपी लिएर हेरेर प्यारेन्ट्सलाई फिर्ता गर्नु, त्यसपछि हामीले लिने अनि अभिभावकलाई बोलाएर चाहिँ हामीले दिन्छौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ त्यो टिचरले चाहिँ त्यो गर्ने चाहिँ छैन जस्तो लाग्छ मलाई, हाम्रो स्कुलमा त्यस्तो चाहिँ गर्दैनन् जस्तो लाग्छ मलाई। अनि त्यो गऱ्यो भने पनि थाहा भइहाल्यो नि, हजुर, कहिले कहिले आउँछ त्यस्तो समस्या आउँछ नि, त्यसले गर्दा त्यस्तो हाम्रो चाहिँ गरेको छैन अहिलेसम्म जस्तो लाग्छ मलाई। हस्त, धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो हाम्रो शैक्षिक। अब यसरी मलाई एउटा त्यो स्मार्ट के अरे स्मार्ट न्युज नेपाल स्मार्ट न्युज शैक्षिक उद्योगी कार्य यस कार्यक्रममा शैक्षिक खुलदुरी कार्यक्रममा ल्याएर चाहिँ मलाई आफ्नो विद्यालय विद्यालयको आफ्नो भनाइ राख्ने मौका दिनुभएकोमा यस परिवारप्रति धन्यवाद दिन्छ। हस् धन्यवाद। हस् दर्शकबिन, आज हामी जनविकास माविका प्र माधव प्रसाद रिजाल सरसँग शिक्षा क्षेत्रका विविध विषयवस्तुहरू, सामुदायिक विद्यालयका समस्या चुनौती र यसलाई कसरी समाधान गरी एउटा उत्कृष्ट सामुदायिक विद्यालय बनाउन सकिन्छ र सरकारको लगानीलाई तपाईँ हामीले तिरेको ट्याक्सबाट सञ्चालित यी विद्यालयहरूलाई उत्कृष्ट विद्यालय बनाएर गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा नमुना विद्यालयको रूपमा पनि चलाइसक्नु भएको छ, उत्कृष्ट विद्यालय बनाउनु भएको छ 36 वर्षसम्म अथवा मेहनतबाट। उहाँसँग हामी उहाँको अनुभवका आधारमा छलफल गऱ्यौँ। अर्को एपिसोड फेरि यस्तै अर्को व्यक्तित्व लिएर आउनेछौँ। हस्त, धन्यवाद।